राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई सन्देशसहित पुनर्विचारका लागि प्रतिनिधि सभामै फिर्ता गरिदिएपछि नेपाली राजनीति फेरि एकपटक दुर्विकृत भएको छ। सत्तारूढ गठबन्धनले राष्ट्रपतिको कदमलाई अनुचित ठहर गर्दै यसबाट थुप्रै नेपाली नागरिक नागरिकता प्राप्तिबाट वञ्चित हुने ठहर गरेको छ। उता प्रतिपक्षी नेकपा एमाले लगायतका केही दलहरूले पनि राष्ट्रपतिको कदम सही भएको र प्रतिनिधि सभाले अब राष्ट्रपतिको सन्देशलाई मनन गरी सोही अनुरूप नागरिकता विधेयकलाई परिमार्जन गर्नुपर्ने बताइरहेका छन्। नेपालको नागरिकता प्राप्ति सम्बन्धी प्रावधान निकै लामो समयदेखि विवादित बन्दै आएको छ। खास गरी 2072 सालमा संविधान जारी भएता यो विषय चर्चाको केन्द्रमा छ। राजनीतिक दलहरूले यसको दीर्घकालीन समाधानभन्दा पनि आफ्नो राजनीतिक दुनो सोझ्याउने हिसाबले नागरिकता विधेयकमा छेडखानी गर्दै आइरहेका छन्। 5 दलीय गठबन्धन जसरी हुन्छ आफ्नो गठबन्धनलाई थप व्यापक र मजबुत बनाउन चाहन्छ। त्यसैले हालैका दिनहरूमा प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूसँग मन्त्रणा गरिरहेका छन् र लोकसभालाई पनि सरकारमा ल्याउने उनको कसरत छ। सरकार मात्रै होइन, आगामी चुनावमा नेकपा एमालेलाई एक्ल्याउनका लागि लोकसभा लगायत अरू साना दलसँग पनि गठबन्धन गरेर जानुपर्ने गठबन्धनभित्र अहिले कायम 5 दलको मत छ। आज म नागरिकता विधेयक फिर्तासँगै उत्पन्न राजनीतिक परिस्थिति र राष्ट्रपतिले चालेको कदम संवैधानिक, राजनीतिक र नैतिक कसीमा कतिको उचित वा अनुचित छ त्यस विषयमा चर्चा गर्नेछु। नमस्कार, म सरोज राज अधिकारी। संवैधानिक कसीमा जाँचौं। संविधानको धारा 113 को उपधारा 3 मा राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश भएको अर्थबाहेकका विधेयकमाथि पुनर्विचार आवश्यक छ भन्ने लागेमा राष्ट्रपतिले त्यसलाई संसद समक्ष 15 दिनभित्र फिर्ता गर्न सक्ने प्रावधान छ। त्यसैले संवैधानिक दृष्टिले राष्ट्रपति समक्ष त्यो अधिकार रहेको स्पष्ट हुन्छ। दोस्रो कुरा, राष्ट्रपतिलाई नेपालको संविधानले संविधानको संरक्षकको रूपमा पनि व्याख्या गरेको छ। त्यसैले पनि राष्ट्रपतिले चालेको कदम संवैधानिक दृष्टिमा अनुचित ठहर्याउन सकिँदैन। तर राष्ट्रपति एउटा आफैमा स्वायत्त वा समानान्तर सरकारको संरचना पनि होइन। राष्ट्रपति नेपालको अभिभावकीय भूमिकामा रहने एउटा संस्था हो जो मन्त्री परिषदको सल्लाहमा चल्नु पर्दछ। के यो विधेयक फिर्ता गरिरहँदा राष्ट्रपतिले प्रधानमन्त्रीसँग सल्लाह गरेकी थिइन्? सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो। यदि प्रधानमन्त्री र सरकारसँग परामर्श बिना नै राष्ट्रपतिले स्वविवेकले यो विधेयकलाई फिर्ता गरेको भए त्यहाँनिर उनीमाथि नैतिक प्रश्न उठ्न सक्छ। तर राष्ट्रपति कार्यालय स्रोतका अनुसार राष्ट्रपतिले यस विषयमा प्रधानमन्त्री र सरकारलाई पहिल्यै जानकारी गराइसकेकी थिइन्। यदि त्यसो हो भने संवैधानिक, कानुनी र नैतिक दृष्टिमा राष्ट्रपतिको कदमलाई अनुचित ठहर्याउन मिल्दैन। अहिले पनि मधेसको एउटा घटक जनता समाजवादी पार्टी सरकारमा छ र सरकार बाहिर रहेको लोकसभा अर्को मधेस केन्द्रित दल हो। यी दुवै दलले लामो समयदेखि नागरिकता विधेयकमा संशोधनको कुराहरू उठाइरहेका छन्। यिनीहरूकै माग सम्बोधन गर्नका लागि र लोकसभालाई सत्तामा ल्याउने तयारीका लागि सरकारले नागरिकता विधेयक अगाडि बढाएको चर्चा राजनीतिक वृत्तमा छ। नागरिकता सम्बन्धी नयाँ विधेयक गत असार 24 गते संसदमा दर्ता भएको थियो, जसलाई प्रतिनिधि सभाले साउन 6 र राष्ट्रिय सभाले साउन 12 गते पारित गरेका थिए। त्यससँगै साउन 15 गते सभामुख अग्निप्रसाद सापकोटाले विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष प्रस्तुत गरेका थिए। राष्ट्रपतिले संविधानले दिएको समय सीमा भित्रै अर्थात् 15 दिनभित्रै सन्देशसहित विधेयकमाथि पुनर्विचारका लागि प्रतिनिधि सभामा पठाएकी छन्। यसरी हेर्दा पनि संवैधानिक दृष्टिले राष्ट्रपतिको कदमलाई अनुचित ठहर गर्न मिल्दैन। नागरिकता विधेयकलाई लिएर नेपालमा विभिन्न जाति, समूह, लिङ्ग,
समुदाय, पिछडिएको वर्ग आदिले आफ्ना सरकारहरू लामो समयदेखि राख्दै आएका छन्। अहिले पारित भएको नयाँ विधेयकले पनि ती सबै मुद्दाहरूलाई सम्बोधन गर्न नसकेको ठहर सङ्घर्षशील ती समूहहरूको छ र उनीहरूले उठाउँदै आएको नागरिकतासँग सम्बन्धित थुप्रै सवाल अझै बाँकी रहेको र त्यसका लागि थप सङ्घर्ष गर्ने बताएका थिए। राष्ट्रपतिले यो विधेयकलाई प्रतिनिधि सभामा फिर्ता पठाइरहँदा एउटा लामो सन्देश पनि दिएकी छन् र राष्ट्रपतिले दिएको सन्देशमा नागरिकतासँग सम्बन्धित व्यवस्थालाई लिएर लामो समयदेखि सङ्घर्ष गरिरहेका विभिन्न जाति, समुदाय, लिङ्ग आदिका मागहरूको पनि उठान गरिएको छ। जस्तो कि आमाको नामबाट नागरिकता प्राप्त गर्ने एउटा विषय। राष्ट्रपतिले आमाको नामबाट नागरिकता प्राप्तिका लागि बाबु नभएको सो घोषणा गर्नुपर्ने व्यवस्थाले संविधानको धारा 38 मा रहेको महिलाको प्रजनन तथा मातृत्व सम्बन्धी हक र संविधानको धारा 39 मा रहेको बालबालिकाको हक सम्बन्धी व्यवस्थासँग तादम्यता नराख्ने तर्क गरेकी छन्। यिनै दुई सवाललाई उठाउँदै राष्ट्रपतिले प्रश्न गरेकी छन्, आमाको नामबाट सम्मानपूर्वक नागरिकता प्राप्त गर्नका लागि अझै कतिन्जेल पर्खिनुपर्ने हो। त्यसैगरी उनको अर्को प्रश्न छ, आमाको मौलिक हक, गोपनीयता र आत्मसम्मानको रक्षा कसरी गर्ने हो। नयाँ विधेयकमा आमाको नामबाट नागरिकता प्राप्तिका लागि 4वटा विशेष व्यवस्थाहरू गरिएको छ। त्यसमा नेपालमै जन्मेको हुनुपर्ने, नेपालमै बसोबास गर्दै आएको हुनुपर्ने, बाबुको पहिचान नभएको हुनुपर्ने र बाबुको पहिचान नभएको कुरा आमाले सो घोषणा गर्नुपर्ने जस्ता प्रावधानहरू छन् र आमाले गरेको सो घोषणा भविष्यमा गलत साबित भएमा आमालाई दण्ड तथा सजायको भागीदार बनाउने व्यवस्था पनि यो विधेयकमा गरिएको छ। तर बाबुको नामबाट नागरिकता प्राप्तिका लागि भने यी कुनै विशेष प्रावधानहरू राखिएका छैनन्। त्यसैले पनि यो विभेदकारी रहेको राष्ट्रपतिले समेत सङ्केत गरेकी छन्। राष्ट्रपतिले उठाएको अर्को प्रश्न हो आमाको नामबाट र जन्मसिद्धका आधारमा वंशजको नागरिकता प्राप्त गर्ने सम्बन्धी व्यवस्था। यी दुई अवस्थामा नागरिकता प्राप्त गर्ने स्पष्ट कानुन नभएका कारण करिब 7 लाख नेपालीहरू नागरिकताबाट वञ्चित रहेको गृह मन्त्रालयकै तथ्याङ्कले भन्छ। तर केही आफूलाई राष्ट्रवादी भन्न रुचाउने राजनीतिक दल, वैचारिक समूहहरूले भने यसरी यी दुई अवस्थामा दिइने नागरिकताको प्रावधान खुकुलो बनाउँदा थुप्रै भारतीयहरूले नागरिकता लिने र नेपालीहरू अल्पसङ्ख्यामा पर्ने दाबी गर्दै आइरहेका छन्। त्यसले राष्ट्रियतामाथि खतरा पैदा गर्ने उनीहरूको तर्क छ। खास गरी तराई मधेसका जिल्लाहरूसँग सम्बन्धित भएर उनीहरूको यस्ता टिप्पणीहरू आउने गरेका छन्। तर गृह मन्त्रालयको तथ्याङ्कले भन्छ मधेस प्रदेशभित्र पर्ने 8 जिल्लामा यस किसिमको समस्या भोगिरहेकाहरूको सङ्ख्या करिब 40,000 मात्रै छ र सिङ्गो नेपालका करिब 60 भन्दा बढी जिल्लाहरूमा यस्तो समस्या भोगिरहेकाहरूको सङ्ख्या 7 लाख भन्दा बढिरहेको छ। यिनै सवालमा केन्द्रित रहेर राष्ट्रपतिले आफ्नो सन्देशमा प्रश्न गरेकी छिन्, योग्य नागरिकले नागरिकता नभएकै कारण संविधान प्रदत्त हक अधिकारबाट कहिलेसम्म वञ्चित भइरहनुपर्ने हो। वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धमा विभिन्न देशहरूले आफ्नो मुलुक सुहाउँदो समय सापेक्ष प्रावधानहरू राखेका छन्। नेपालले पनि यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने गरी एउटा साझा प्रावधान निर्माण गरोस् भन्ने राष्ट्रपतिको चासो देखिन्छ। राष्ट्रपतिले आफ्नो सन्देशमा भनेकी छन्, संवेदनशील मुद्दाहरूमा तत्कालीन राजनीतिक घाटा नाफा हेरेर विशेष वर्ग र समुदायको आत्मसम्मानमा ठेस पुर्याउने काम चाहिँ नगर र वैवाहिक अङ्गीकृतको हकमा पनि एउटा साझा सहमति कायम गरेर स्पष्ट र दीर्घकालीन समाधान हुने गरी संसदभित्रै छलफल गरेर एउटा निचोड निकाल र यो विधेयकलाई परिमार्जन गरेर पुनः पेश गर। यसरी हेर्दा राष्ट्रपतिले उठान गरेका विषयहरू पनि
आफ्नो ठाउँमा गम्भीर विषयहरू छन् जुन मुद्दा निकै लामो समयदेखि विभिन्न वर्ग जाति लिङ्ग समुदायका मानिसहरूले उठाउँदै आएका थिए। विधेयक राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश भएसँगै राजनीतिक वृत्तमा तीव्र ध्रुवीकरण देखा परेको थियो र विभिन्न शङ्का उपशङ्काहरू पनि उब्जेका थिए। एउटा प्रतिनिधिमण्डलसँगको कुराकानीमा उपराष्ट्रपति नन्दकिशोर पुनले राष्ट्रपतिले विधेयक प्रमाणित गर्नेमा शङ्का व्यक्त गरेका थिए। सायद त्यसैले होला जापान भ्रमणमै रहेका बेलामा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिले जसरी पनि विधेयक प्रमाणित गर्नै पर्ने र यदि नगरे त्यो उनको भूल हुने टिप्पणी गरेका थिए। अहिले पनि राष्ट्रपतिले विधेयक फिर्ता गरेसँगै राजनीति दुर्विकृत भएको छ। नेकपा एमाले रापरपा रापरपा नेपाल र आफूलाई राष्ट्रवादी भन्न रुचाउने केही साना कम्युनिस्ट पार्टीहरूले पनि राष्ट्रपतिको यो कदमको समर्थन गरेका छन्। तर उता सत्ता गठबन्धनमा रहेका र मधेस केन्द्रित दलहरूले भने यसको विरोध गरेका छन्। हिजो मधेस केन्द्रित दलहरू नै भन्दै थिए कि अहिलेको विधेयकले पनि आफ्नो आंशिक माग मात्र पूरा गरेको छ र राष्ट्रपतिले दिएको सन्देशमा पनि भनेकी छन् यसलाई किस्ता किस्तामा नभएर दीर्घकालीन समाधान खोज, अझै घनीभूत छलफल गर, परिमार्जन गर। यी दुईटा कुराहरूको बीचमा तारतम्यता राख्नुपर्ने हो। तर मधेसवादी दलहरूले राष्ट्रपतिको चर्को विरोध गर्दै आइरहेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवले त राष्ट्रपतिले यो विधेयक संसदमा फिर्ता पठाएर लाखौं नेपाली नागरिकलाई नागरिक हुनबाट वञ्चित बनाएको टिप्पणी गरेका छन्। त्यसैगरी लोकसभा नेता राजेन्द्र महतोले यो राष्ट्रपतिको मौसमी कदम जस्तो भयो भनेर टिप्पणी गरेका छन्। उनले इङ्गित गरेको विषय के थियो भने हिजो 2078 साल जेठ 8 गते दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिरहँदा सँगसँगै तत्कालीन प्रधानमन्त्री केपी ओलीले एउटा अध्यादेश, नागरिकतासँग सम्बन्धित अध्यादेश राष्ट्रपति समक्ष पेश गरेका थिए, जसलाई राष्ट्रपतिले जेठ 9 गते नै स्वीकृति प्रदान गरेकी थिइन्। र त्यो विधेयकमा पनि 7 वर्षे मापदण्ड, वैवाहिक अङ्गीकृतको हकमा 7 वर्षे मापदण्ड हटाइएको थियो र सालाखाला ओली सरकारले प्रस्तुत गरेको अध्यादेश जस्तै विधेयक संसदबाट पारित हुँदा पनि नेकपा एमाले विरोध गरिरहेको भनेर उसको आलोचना भइरहेको छ। ओली सरकारको अध्यादेश स्वीकृत गर्ने र संसदले पारित गरेको विधेयक फिर्ता गर्ने भन्ने प्रश्नमा राष्ट्रपति कार्यालयले आफ्नो स्पष्टीकरण दिएको छ। उसको भनाइ छ सरकारले प्रस्तुत गरेको अध्यादेश राष्ट्रपतिले रोक्न मिल्दैन, किनकि यो भविष्यमा फेरि संसदमा जान्छ र संसदले यसको परीक्षण गर्नेछ। तर संसदबाट पारित भइसकेको विधेयक माथि राष्ट्रपतिले कानुनी परामर्श र पुनर्विचार गर्न पाउने अधिकार संविधानमै सुनिश्चित छ। त्यसैले यसलाई पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाइएको हो। राष्ट्रपति स्वयं कुनै समय नेकपा एमालेको उपाध्यक्ष थिइन्। त्यसैले पनि एमालेसँगको उनको सामिप्यता र खास गरी गुटगत हिसाबले केपी ओलीसँगको उनको निकटता कसैबाट छिपेको छैन। राष्ट्रपतिका विगतका कदमहरू पक्कै पनि आलोचित छन्। खास गरी नेकपा एमाले र माओवादी केन्द्र बीच एकीकरण हुने सिलसिलामा राष्ट्रपतिले ती दुवै पार्टीका शीर्ष नेताहरूलाई आफ्नै निवास शीतल निवासमा बोलाएर मन्त्रणा गर्नु र नेकपा गठन हुनु, यी दुई दल एकीकरण भई नेकपा गठन हुनुमा उनले देखाएको सक्रियता पक्कै पनि राष्ट्रपतिको मर्यादालाई सुहाउने विषय होइन। त्यसैगरी नेकपा विवादको बेला होस् अथवा नेकपा विभाजनको बेला, त्यस बेला पनि राष्ट्रपतिले देखाएको राजनीतिक सक्रियता उनको गरिमालाई सुहाउने विषय थिएन। अझ सबैभन्दा महत्त्वपूर्ण कुरा त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्दा मिनेट भर पनि नसोची कसैसँग कानुनी परामर्श नलिइकन राष्ट्रपतिले
त्यसलाई सदर गरिदिएको विषय सबैभन्दा आलोचित विषय बनेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 77 पुस 5 र 78 जेठ 8 मा गरी 2 पटक प्रतिनिधि सभा विघटन गरेका थिए। पहिलो प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भनिसकेको अवस्थामा पनि दोस्रो पटकको विघटनलाई सदर गरेबाट राष्ट्रपति झनै आलोचित हुन पुगेकी थिइन्। हो, राष्ट्रपति कार्यालयले स्पष्टीकरण दिए जस्तै अध्यादेश रोक्ने अधिकार राष्ट्रपति कार्यालयलाई अर्थात् राष्ट्रपतिलाई छैन होला, किनकि त्यो अध्यादेश आखिर कालान्तरमा फर्केर संसदमै पुग्ने हो र त्यसलाई परीक्षण गर्ने अधिकार सार्वभौम संसदसँग निहित छ। तर त्यही सार्वभौम संसद नै नरहने गरी केपी शर्मा ओलीले दुई पटक त्यसलाई विघटन गरिदिँदा राष्ट्रपतिले गरेको अनुमोदन कुनै पनि अर्थमा सही ठहर्याउन सकिँदैन। राष्ट्रपतिका यस्ता कदमहरूको मूल्याङ्कन इतिहासले गर्ने नै छ। उनले कुनै विशेष दल र त्यसको पनि कुनै एउटा विशेष गुट र नेताप्रति देखाएको सदाशयतालाई इतिहासले निर्मम रूपमा समीक्षा गर्ने नै छ। तर अहिले नागरिकता विधेयकका सन्दर्भमा राष्ट्रपतिले चालेको कदम संवैधानिक, कानुनी, सैद्धान्तिक, राजनीतिक र नैतिक कुनै पक्षबाट पनि अनुचित देखिँदैन। संविधान जारी भए तानै नागरिकता विधेयक पटक पटक गिजुलिँदै आएको छ। त्यसैले यसलाई तत्कालीन राजनीतिक काटा नाफाका हिसाबले हेर्नुभन्दा पनि यसको दीर्घकालीन समाधान खोज्नु आवश्यक छ। यदि थप 1-8 महिना लगाएर दलहरूबीच एउटा साझा सहमति बनाएर र सम्पूर्ण सरकारवालाहरूका माग मुद्दा सम्बोधन हुने गरेर 1-1.5 महिनापछि फेरि यो विधेयक अगाडि बढ्छ, संसदबाट पारित हुन्छ र राष्ट्रपतिबाट प्रमाणित हुन्छ भने त्यति समय पर्खनु अनावश्यक होइन। फेरि कसैले नागरिकताको सवाललाई लिएर आन्दोलन गर्नु नपरोस्, नागरिकताको सवाललाई लिएर आफू पीडित भए भन्दै अदालतको ढोकाहरू चाहनु नपरोस् र कुनै आम नागरिकले नागरिकताकै सवाललाई लिएर दुःख खेप्नु नपरोस्। यदि त्यस्तो चाहने हो भने दलहरूले यसमा पुनर्विचार गर्दै छलफल अगाडि बढाएर यसलाई संसदबाट अनुमोदन गर्नु नै सबैभन्दा उपयुक्त विकल्प हो। हवस् त, आजको विशेष टिप्पणी यति नै। फेरि अर्को श्रृङ्खलामा छिट्टै भेट्ने बाचा गर्दै यहाँहरूसँग बिदा चाहन्छु। नमस्कार, धन्यवाद।